भोलिसम्ममा यो विषय लिएर उहाँहरू यो जग्गामा हामीसँग आएर यसको विषयमा टक गर्नु भएन र भने पर्सि हामी उहाँहरूको अफिसमा हामी पुग्नेछौँ। बसेको हेर्नुहोस् 12 दिन भइसकेको छ होइन, 12 दिनभित्रमा पनि प्रशासनले आएर के कस्तो छ, यो के कारणले बसेको, किन बसेको होइन, यदि बसेको हो भने इलिगल तरिकाले यहाँ बसेको छ भने खेदाउनु पर्यो, उठाएर खेदाउनु पर्यो। यहाँनिर उहाँहरूले त दिनै पछि करोडको इन्कम गरेर जान्छ र के भोलि पर्सि उहाँहरूले इन्कम गरिसकेर गइसक्दा मात्रै चाल पाउने, एक्सन टेकन हुने हो त? इमिडिएट हामी चाहन्छौँ, सबैको भनाइ यो छ, गल्ती गर्ने मान्छेलाई एक्सन टेकन हुनुपर्छ, कम्पनी होस् या त जो पनि होस्। तर यहाँ चाहिँ प्रशासनको लापरवाही छ, एकदमै लापरवाही छ प्रशासनको, र प्रशासनले मनमानीसँगले गर्छ होइन, प्रशासनले मनमानी गर्छ अनि प्रशासनलाई सोध्यो भने माथिको अर्डर तलको अर्डर कुरा गर्छ, माथिको अर्डर र तलको अर्डर भन्न खोज्यो के हो प्रशासनले होइन, आफ्नो काम गर्नु पऱ्यो नि, आफ्नो जिम्मेवारी दिएको हो नि प्रशासनलाई भनेको त। एउटा सानोभन्दा सानो मान्छेलाई एक्सन टेकन हुन्छ भनिसकेपछि चाहिँ यो प्रकारले चाहिँ कम्पनीलाई चाहिँ काहीँ न काहीँ सेभ गरेको हामी देखिराखेको छौँ। यो मैले भनेको सारा पब्लिकले भनिराखेको छ, यत्रो यत्रो उहाँहरूले एउटा नेग्लिजेन्स बाहिरबाट आएर चाहिँ एउटा पुँजीपतिहरू आएर यसरी नेग्लिजेन्स गरेकोमा चाहिँ सेफ साइड गरेको देखियो, र पब्लिकको चाहिँ यसरी आएर चाहिँ रोडको छेउमा यसरी आएर चाहिँ है यसरी खुल्ला ठाउँमा आएर हामी यसरी बस्नुपर्ने र उहाँहरूलाई चाहिँ सेफ साइड। दर्शकवृन्द नमस्कार, स्वतन्त्र आवाजमा यहाँलाई स्वागत छ। सोमबहादुर राई र उनका साथीहरूले विगत 12 दिनदेखि यो गान्तोकको जिल्ला प्रशासनिक केन्द्रको अगाडि धरना दिइरहेका छन् र आइपिसी इप्पा कम्पनीले सरकारको अथवा वन विभागको जमिनलाई अवैध तरिकाले अकुपाई गरेको भनेर त्योमाथि कदम विभागले चाँडोभन्दा चाँडो कदम चाल्नुपर्छ भनेर सोमबहादुर राई र उनका साथीहरूले जिल्ला प्रशासनिक केन्द्रको अगाडि धरना दिएको आज 12 दिन पुगिसकेको छ भने अब उहाँहरूले भोलि बेलुकासम्म पनि सम्बन्धित विभागबाट अधिकारीहरू अथवा प्रशासन आएर उहाँहरूसँग यहाँ छलफल गरेर यो मुद्दामाथि कुनै कदम नउठाए अथवा यो मुद्दालाई कुनै सम्बोधन नगरे पर्सिको दिन उहाँहरू विभागको अफिसमा गएर कार्यालयमा गएर आफै कार्यालयमा गएर यो मुद्दामाथि छलफल गर्ने र त्यो कदम अथवा ठोस कदमको अथवा ठोस कारवाहीको माग गर्ने भनेर उहाँले बताउनु भएको, सोमबहादुर राईले बताउनु भएको छ। यसका साथै यो धरनालाई विभिन्न सङ्घ संस्था साथै सङ्गठनहरूले पनि समर्थन जनाउँदै आएको छ। यसमा विशेष गरेर सिक्किम युवा सङ्गठनबाट तोया रिजाल पनि यहाँ धरनास्थलमा आएर यो धरनालाई सपोर्ट गरिरहेका छन् समर्थन गरिरहेका छन् भने उहाँले विशेष गरेर प्रशासनको ठुलो लापरवाही रहेको कारणले गर्दाखेरि यो मुद्दामाथि ठोस कदम नउठाएको पनि आरोप लगाएका छन्। हेर्नुहोस् यो रिपोर्ट। फर्स्ट अफ अल त सबैजनालाई नमस्कार र तपाईँहरूलाई पनि विशेष, तपाईँहरूकोमा विशेष ठुलो भूमिका हुन्छ र तपाईँहरूले आफ्नो भूमिका निभाइराख्नु भएको छ र विशेष मैले हिजो त्यसलाई काउन्टर गरेँ मैले हाम्रो त्यसमा, तर मैले कम्प्लिट गरिनँ किनभने हाम्रो टिमको सल्लाह भइसकेको थिएन र के भन्छु भनेर भन्दाखेरि चाहिँ त्यसले एकदमै म त विशेष पब्लिकले जजमेन्ट गरेको हेर्दै थिएँ। मेरैबाट भन्नुपर्दाखेरि चाहिँ म यति नै भन्न चाहन्छु कि यो प्रकारको उहाँहरूले यो प्रकारको चाहिँ एउटा उहाँहरूले आफ्नो ड्युटीलाई निभाउनु भयो भने चाहिँ मलाई के लाग्छ भनेर भन्दा सबै कुरो सकेर चाल पाउँछ। यानि कि एउटा घरमा आगो लाग्यो भने त्यो घर चाहिँ नष्ट भएर मात्रै त्यहाँ चाहिँ भेटिन्छ भन्ने खालको नि, त्यो खालको उहाँहरूको बयानलाई चाहिँ म त्यो प्रकारले लिन्छु। एनिवे उहाँले यसलाई एड्रेस गर्नुभएको छ, हामी चाहन्छौँ यसलाई सल्युसनमा राम्रो आउँछ भनेर, र साथसाथै के भन्न चाहन्छु भनेर भन्दाखेरि अलिक उहाँहरूले प्रष्ट प्रकारले भन्नु पर्थ्यो। उहाँहरू नै कतिवटा कुरामा चाहिँ मिडियाले क्वेसन गरेकोमा सायदै उहाँहरूले आन्सर पनि दिनु सक्नु भएन, काहीँ न काहीँ उहाँहरू कन्फ्युज यसमा भइराखेको छ। फर्स्ट अफ अल त त्यसरी कन्फरेन्स गर्दाखेरि सायदै उहाँहरू अलिक क्लियर हुनु पर्थ्यो, मलाई त्यो लाग्छ विशेष। फर्स्ट अफ अल त तपाईँलाई यो भन्न चाहन्छु कि जुन प्रकारले जुन तपाईँले नेक्स्ट हाम्रो स्टेप के छ भनेर भन्नुहुँदैछ भने त्यो पनि म भन्नेछु, तर मलाई के लाग्छ भनेर भन्दाखेरि उहाँहरूले जुन प्रकारले यो कुरालाई सम्बोधन गर्नुभएको छ, आज धरनाको 12 दिन भइसक्यो यहाँनिर बसेको है, 12 दिनमा एकमा त उहाँहरू आउनुपर्ने थियो है, सोध्नुपर्ने थियो के कसो भनेर है, अन्त उहाँहरूको काम हामीले देखाइदिएको दस्तावेजले बोलिराखेको छ, एउटा त यति चाहिँ मान्छु म उहाँहरूले एक्सेप्ट गर्नुभएको छ कि इन्क्रोचमेन्ट भएको छ भनेर। अब एक्सेप्ट गरिसकिसकेपछि त एउटा सानोभन्दा सानो मान्छेलाई एक्सन टेकन हुन्छ भनिसकेपछि चाहिँ यो प्रकारले चाहिँ कम्पनीलाई चाहिँ काहीँ न काहीँ सेभ गरेको हामी देखिराखेको छौँ। यो मैले भनेको सारा पब्लिकले भनिराखेको छ, यत्रो यत्रो उहाँहरूले एउटा नेग्लिजेन्स बाहिरबाट आएर चाहिँ एउटा पुँजीपतिहरू आएर यसरी नेग्लिजेन्स गरेकोमा चाहिँ सेफ साइड गरेको देखियो, र पब्लिकको चाहिँ यसरी आएर चाहिँ रोडको छेउमा यसरी आएर चाहिँ यसरी खुल्ला ठाउँमा आएर हामी यसरी बस्नुपर्ने र उहाँहरूलाई चाहिँ सेफ साइड, उहाँहरूले त दिनै पछि करोडको इन्कम गरेर जान्छ र के भोलि पर्सि उहाँहरूले इन्कम गरिसकेर गइसक्दा मात्रै चाल पाउने, एक्सन टेकन हुने हो त? इमिडिएट हामी चाहन्छौँ, सबैको भनाइ यो छ, गल्ती गर्ने मान्छेलाई एक्सन टेकन हुनुपर्छ, कम्पनी होस् या त जो पनि होस्, तर यहाँ सेफ साइड भएको देखिँदैछ
Rah, istilah abah, mulai cuci mana puni, publik leh cuci malah soalnya ni ekora. Rah, itu orang leh, ekdamai prosta perkali publik agari leh ini pasal. Rah, arko kurang tiu, tapi ke next step ke sama ada mana? Next step ke lagi cah. Boleh zaman mah, yo bishe leh rah, orang ya, yo jaga mah, kami sanga ara, mah, esko bishe mah talk gunu bahaya na. Rah, bahne, persi kami, orang arko office mah kami pukne so. Ini amper final lah. Rah, mah, appeal puni guna jangan cuki, bishe jati puni, Sikkim lai, Mato lai, Maya guna ni, Mato sanga touch mah bos guna ni, jati puni amper yuwa rah, sa, budhi jibi rah guna sa, Mato lai, Maya guna ni, Sikkim sahji mera Mato, yo, pailo mah, dalti mah, mah awda kiri, ruwe kau thau. बन्ने नि जब हामी जन्मिन्छौ त्यतिकै हामी रुएर जन्मेको हुन्छौ है तर आजको दिनमा हामीले यही माटोले हेरेर रुइराखेको छौ भने कति जना हाँसि पनि राखेको छ यो हाँस्ने समय होइन सबै जना रुएर यसलाई माया गर्छौ भने साच्चै हाम्रो आँखाबाट आँसु आउनु पर्छ है तर आँसु नआएर चाहिँ आजको दिनमा कति जना हाँसिराखेको छ आजको हाँसो चाहिँ यही पाराले हो भने चाहिँ भोलि चाहिँ रोदनमा परिणत हुँदैछ त्यसकारणले म भन्छु सबैको मन फुट्नु पर्छ रुनु पर्छ यो कुरामा र एकता भएर माटोलाई बचाउनु पर्छ र म यो जबरजस्ती कसैलाई भन्दिन साच्चै माया गर्नुहुन्छ भने हामी लाएर सहयोग गर्नुस् यहाँ कुनै दंगा फसाद गर्नु छैन सिक्किम अशान्ति गर्नु छैन सिर्फ सोलुसन मा ल्याउनु छ माटोले न्याय पाउनु छ सबैको जित हो यही म तपाईं सबैलाई यही अपील गर्न चाहन्छु सर्वप्रथम त सम्पूर्ण सिक्किमी आम जनताप्रति मेरो आन्तरिक हृदयबाट नमन र तपाईहरुलाई पनि एकदमै आन्तरिक हृदयबाट धन्यवाद र यसमा के भन्न चाहन्छु भने देखिनलाई म यहाँ आउनुको खातिर म जयक्राईको लागि आएको हैन एसडीएफ पार्टीको लागि आएको हैन एसकेएम पार्टीको लागि आएको हैन कुनै पनि पार्टीगत रूपमा आएको हैन म खाली सिक्किमे प्रेमीको लागि र सिक्किमलाई माया गर्ने र सिक्किमको माटो प्रेमीको लागि र सिक्किमको हाम्रो माटो चाहिँ जतासुकै बिक्री नहोस् जतासुकै मान्छेले मनमानी नगोस् त्यो हिसाबले आएको एउटा कुरा मान्छेले पार्टीगत रूपमा लिँदो रहेछ यो कुरालाई है यसलाई पार्टीगत रूपमा नहेरेर आएको मैले चाहिँ हैन यानेरी अब तपाईले भनिहाल्नु भयो डिपार्टमेन्टको के छ विचार भन्दाखेरि डिपार्टमेन्टको विचारमा त के लाग्यो भने सेक्रेटरी साहबले उहाँले एउटा प्रेस कन्फरेन्स गर्नु भएको रहेछ उहाँको प्रेस कन्फरेन्समा इंग्लिशबाट भट्याउनु भएको छ अब इंग्लिशबाट भट्याउँदाखेरि इंग्लिशबाट बुझ्ने मान्छेहरु यहाँ कति पछ हलर सिक्किममा धेरै कम्ती छ नि त इंग्लिश बुझ्ने उहाँले नेपालीमा बात गर्नुस् न मजाले नेपालीमा समझाउनुहोस् हैन ताकि घाँस दाउरा गर्ने व्यक्तिहरु गाउँको दाजुभाइ बाबुआमाहरु ती बुढा बुढी मान्छेहरुले पनि सुने भने पनि जान्दछन् अल त बुढा बुढी मान्छेको हातमा पनि फोन छ भनेपछि देखिनलाई ती व्यक्तिहरुले पनि बुझुन् न त के रहेछ त यो कुरा चाहिँ यो ज्याक राईले गरेको काम हामी सबैले गरेको काममा हामीले यहाँ विरोध जनाइरहेका छौं डिपार्टमेन्टले विरोध गरि डिपार्टमेन्टको विरोध गरिरहेका छौं हामीले भने देखिनलाई त हाम्रो हामीले बा गल्ती गर्दै छौं कि यो कुरा त ती बुढा बुढी मान्छेलाई पनि थाहा हुनु पर्यो नि हामी मात्रै विरोध गर्ने उहाँहरूले त नेपालीमा बोल्नु भएको छैन क्लियर कुरा गर्नु पर्ने नि एउटा कुरा त उहाँहरू चाहे जुनसुकै होस् जेसुकै होस् हैन तर उहाँहरूको एउटा चाहिँ के देखिन भने देखिनलाई उहाँहरूको एउटा सही तरिकाले बोलेको जस्तो मलाई लागेन एउटा कुरा त अर्को कुराले उहाँहरूले यदि हाम्रो गल्ती ठान्नु हुन्छ भने ज्याक राईको गल्ती ठान्नु हुन्छ भने यहाँ धरना बस्नुको गल्ती ठान्नु हुन्छ भने देखिनलाई उहाँहरूले यो देखाउनु पनि पर्यो कि डकुमेन्टेसन उहाँहरूले उहाँ हामीहरू सबैजना सँगै बसेर सार्वजनिक सँगले एउटा मिडियाको थ्रुबाट उहाँहरूले एकदम सबैलाई बुझ्ने तरिकाले उहाँहरूले पनि डकुमेन्टेसन शो गर्नुहोस् र हामीले पनि हाम्रो डकुमेन्टेसन शो गर्छौँ कुन सही हो कुन गल्ती हो त्यो जनताले बताउनु हुनेछ यो सही कुरा गर्नुभयो तपाईँले यसको लागि के भन्छौँ भनेदेखिलाई म त साह्रै राजनीति नजान्ने मान्छे है राजनीति जान्दिनँ पनि र मुख्यमन्त्री मन्त्री भन्ने कुरा उहाँहरूको बनाए बयान के थियो उहाँहरूले कुन तरिकाले भन्नुभयो त्यो म जानिनँ यहाँनिर के एउटा के भन्न चाहन्छु भनेदेखिलाई जस्तै गाडी मुख्यमन्त्रीको गाडी लिएर हिँड्ने कुनै पनि गाडी चालक हुनुहुन्छ है गाडी चालकलाई अगाडि बम्पर आयो भने खाल्टा आयो भनेदेखिलाई पानी पर्यो भनेदेखिलाई त्यो मुख्यमन्त्री सर साहबले भन्नुहुन्न कि यहाँ खाल्टा आयो है अलिक स्लो गर है ब्रेक गर भन्नुहुन्न होइन पानी पऱ्यो वाइफर चला भन्नुहुन्न भनेदेखिलाई यहाँनिर चलाउने अरू पनि त छन् त्यहाँदेखि मुनिका प्रशासनहरू छ त्यो प्रशासनले जान्नुपर्छ यो सबै कुरा मुख्यमन्त्रीले जान्नुपर्छ भन्ने कुरा आउँदैन यसमा मेरो देखाइमा हो भने चाहिँ यो चाहिँ प्रशासनको लापरवाही देखिन्छ होइन प्रशासन भनेको त पहिला पनि त्यही प्रशासन थिए सरकार भनेको त फेरबदल हुँदै गर्ने कुरा हो र प्रशासन भन्ने कुरा त बसिरहने फेरबदल हुने कुरा आएन तर यहाँ चाहिँ प्रशासनको लापरवाही छ एकदमै लापरवाही छ प्रशासनको र प्रशासनले मनमानीसँगले गर्छ होइन प्रशासनले मनमानी गर्छ अनि प्रशासनलाई सोध्यो भने माथिको अर्डर तलको अर्डर कुरा गर्छ माथिको अर्डर र तलको अर्डर भन्न खोजेको के हो प्रशासनले होइन आफ्नो काम गर्नु पऱ्यो नि आफ्नो जिम्मेवारी दिएको हो नि प्रशासनलाई भनेको त प्रशासनलाई जिम्मेवारी दिएको छ भनेदेखिलाई त्यो प्रशासनले जान्दछ नि त्यो त अरूले जान्दैन नि त अरू फाल्टो मान्छेले कहाँ जान्दछ त प्रशासनको त्यहाँनिर कुनै पनि एउटा डकुमेन्टेसन के कसो छ भनेदेखिलाई मार्किङ अर्डर ठोक्नको लागि मुख्यमन्त्रीको साइन चाहिँदैन नि त्यहाँ जसले दिनुपर्नेछ
त्यो प्रशासनको को एउटा अथराइज पीपल छ त्यो व्यक्तिले पाउने हो नि त अनि त्यस्ता व्यक्तिले बिगार्दै छन् यदि भने देखिनलाई त मुख्यमन्त्रीलाई किन दोष नि ती व्यक्तिहरूले सपार्नु पर्यो पहिला नम्बर त भन्ने लागि चाहिँ राम्रो कुरा सोध्नु भयो तपाईले है यसमा चाहिँ अब पार्टीको कुनै प्रेसर हुन्छ भने देखिनलाई र पार्टीको प्रेसरले यदि त्यो सरकारी व्यक्तिले चाहिँ यदि आफ्नो कामबाट बाहिर भाग छ भने त्यो त जिम्मेवारी पदको मान्छे नै हैन नि त्यो व्यक्ति त एउटा जिम्मेवारी पदको मान्छे नै हैन पार्टीको दबाबले यदि ऊ डराउँछ उसले काम गर्दैन आफ्नो सही काम गर्दैन भने देखिनलाई अर्काले जे भन्यो त्यही मान्नु पर्छ यदि भने देखिनलाई त्यो त जिम्मेवारी व्यक्ति हैन त्यो त एकदम जिम्मेवारीबाट हटेको व्यक्ति हो त्यसलाई त साँच्ची भन्नु पर्दा पुरुष व्यक्ति हो नि पुरुषलाई पनि पुरुष पनि सम्झिदिन म त त्यस्तो व्यक्ति चाहिँ त्यस्तो डिपार्टमेन्टमा छ भने त त्यो सम्झिन्छु म अब यो ठोस मागको लागि चाहिँ के भन्न चाहन्छु भने यो धरना बसेको हेर्नुहोस् 12 दिन भइसकेको छ हैन 12 दिनभित्रमा पनि प्रशासनले आएर के कस्तो छ यो के कारणले बसेको किन बसेको हैन यदि बसेको हो भने इलिगल तरिकाले यहाँ बसेको छ भने खेदाउनु पर्यो उठाएर खेदाउनु पर्यो यहाँनिर बस्न दिनु भएन प्रशासनको हैन यहाँनिर यसरी बसेर यो लाज मर्दो यो एउटा स्टेटको बदनाम हुन्छ दुनियाँभरि मिडिया आएर सोध्नु भनेको त एउटा स्टेटलाई दुनियाँले हेर्छ दुनियाँको बदनाम हुन्छ यसरी धरना बसेको थियो त्यो मान्छेहरू यसरी बोलिरहेको थियो भन्छ एउटा स्टेटको बदनाम हुन्छ नि यो त लाज मर्दो कुरा हो नि त यो त तुरन्तै सल्भ गर्ने कुरा थियो भनेदेखिलाई प्रशासन चाहिँ किन चुपचाप लागेर बस्दैछ सायदै मलाई जहाँसम्म लाग्छ प्रशासनको ठुलो गल्ती छ त्यही कारणले प्रशासनले अहिलेसम्म कदम राम्रो उठाएको छैन